कविताको शीर्षक घर। त्यो बेला घरको ढोका सधैँ उग्रिरहन्थ्यो। आँगनमा बिरालो घाम ताप्थ्यो। कुखुराले चल्ला चल्ली त्यहीँ वरपर घुमाउँथ्यो। बाख्रा पाठापाठी जिस्कन्न आउँथे। मौरी गनगन गरिरहन्थ्यो। हरियो सागपात उब्जिरहन्थ्यो तिम्रो करेसामा। बाटिरहन्थ्यो फुलले केसरासी। अहिले पर्खिबस्छ ढोकाले घरमा छिर्ने खुट्टाहरू। खाँबोले पर्खिबस्छ सुमसुमाउने हातहरू। आगनीले पर्खिबस्छ खुसीले खेल्ने पैतलाहरू। धेरै भयो कोठाका खाटहरू आनन्दले ननिदाएको। कौसीका बेन्चीहरूले सुस्ताउन नपाएको। अगेनाले कसैको चिसो शरीर तताइदिन नपाएको। भाँडाकुँडाले भोको पेट अगाइदिन नपाएको। आज पनि जस्ताको छानोले गाइरहन्छ झरीसँग बिरहको गीत। छानो खसाइरहन्छ बलेसी भरि तप तप आँसु। झ्याल आफ्नो आँखा बन्द गरिरहन्छ। निधाललाई गरुङ्गो भएको छ एक्लोपन। बुढो खाँबो छटपटाइरहन्छ। चिरा चिरा परेको छ भित्ताहरूमा। झारले पुरेको छ आँगन र बलेसी। तपाईँलाई थाहा छ, उसले देखेको छ मेरो बालापन। अरूले नदेखेको सङ्घर्ष। अरूले हेर्न नपाएको म सपनामा मुस्कुराएको हो। त्यही मेरो सपनाको मुस्कान देखेर उसले कहिल्यै गुनासो गरेन। उसलाई चटक्कै माया मार्दा पनि मेरो रहरको अघि कहिल्यै आफ्नो रहर जिउँदो राखेन उसले। उसलाई पोतेको आमाको हातको स्पर्श बिर्सन नसकेर बाँचेको छु। ऊ आफ्नो आप्पाले उठाएको जगको मायाले उभिएको छ। हाम्रो याद बोकेर पर्खी बसेको छ ऊ। सबैभन्दा धेरै हाम्रो बारे उसले बुझेको छ। सबैभन्दा धेरै हाम्रो आँसु उसले पुछेको छ। म सम्झिरहन्छु फुर्सदमा। कसम म तिम्रो सम्झनामा अहिले पनि रुझेको छु। यति बिघ्न माया नगर तिमी। सबैको ख्याल राख्ने नै एक्लो हुँदो रहेछ। सबैको ख्याल राख्ने नै एक्लो हुँदो रहेछ। हो, सबैको ख्याल राख्ने नै एक्लो हुँदो रहेछ। जस्तो कि प्रिय बुढो घर। धन्यवाद।